सरकारको मन्त्रिपरिषदमा विचाराधीन रहेको त्यो कानुन मलाई विश्वास छ छिटो संसदमा आउनेछ र छिटो यो सम्मानित सदनले त्यो कानुनलाई पारित गरेर 122 नम्बरमा रहेको मुलुकलाई हामीले कमसेकम 50 भन्दा तल झार्न सक्यौँ भने र यो मुलुकको समृद्धिको लागि धेरै ठुलो फड्को मार्न सक्छ भन्ने लाग्छ। त्यसो भएको कारणले कुन कुन मान्छेहरू कुन कुन पोसाकभित्र कुन कुन सार्वजनिक पदमा कसरी बस्दाखेरि हामीले सज्जन मान्छे जाँदाखेरि ती ठाउँमा जाँदाखेरि दुर्जन भएर फर्किने होइन, दुर्जनै मान्छेहरू पनि ती सार्वजनिक पदमा पुग्दाखेरि सज्जन भएर आउन सक्ने खालको हाम्रो कानुनी व्यवस्था र हामीले त्यस्तो खालको वातावरण सिर्जना गर्न सक्यौँ भने मुलुकले साँच्चै समृद्धशाली मुलुक हामी बनाउन सक्छौँ र जनतालाई पनि सुखी राख्न सक्छौँ। देशव्यापी रूपमा अनावश्यक करको बोझ बढेका कारण जनताले दुःख पाएको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष तथा शून्य समयमा सांसदहरूले करको बोझले जनतालाई समस्या पारेको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। बैठकमा सांसद पम्फा भुसालले देशव्यापी रूपमा अनावश्यक करको बोझ बढेका कारण जनताले दुःख पाएको बताउनु भयो। करको दायराभित्र गरिब परेका छन् भन्दै उहाँले कुन निकायले कस्तो कर लगाउने भन्नेमा स्पष्ट निर्देशन दिन आग्रह समेत गर्नुभयो। सांसद उमाकान्त चौधरीले गाउँ गाउँमा सिंहदरबारको नारा लगाएर निर्वाचनमा सफलता हासिल गरिए पनि पछिल्लो समयमा करका कारण गाउँ गाउँमा सिंह मात्रै आएको तर दरबार नआएको भन्दै गुनासो बढेको बताउनुभयो। त्यस्तै सांसद पुष्पा भुसालले शैक्षिक रूपमा तिर्नुपर्ने करलाई जबरजस्ती बढाइएको र साना व्यवसाय गर्नेलाई समेत कर लगाएर पेसाबाट विस्थापित हुने अवस्था आएको भन्दै आपत्ति समेत प्रकट गर्नुभयो। एकातिर करको भ्रमपूर्ण समाचारले संघीयताका विरोधीहरूले टाउको उठाउने जस्तो एउटा स्थिति बनिरहेको बेलामा अहिले तीन तहका सरकार बाहेक कुनै पनि जिल्ला स्तरका तह बन्छन् भने ती प्रदेशका मातहतमा जानुपर्छ या स्थानीय तहको मातहतमा जाने गरेर बनाउनुपर्छ। यो प्रसाद उसको मन्त्रालयका स्थानीय स्तरका कार्यालयको पुनर्संरचना गर्दाखेरि अहिले चार तह जस्तो बन्ने गरेर बनिराखेका खबरहरू आएका छन्। यसको सत्य तथ्य पनि सदनमा आओस् र नेपाल सरकारको ध्यान पनि आकृष्ट होस् कि हाम्रो संविधानको मर्म अनुरूपकै ऊ संरचना बनुन्। सभामुख महोदय, जथाभावी कर थुपारेकै कारणले जनता अहिले आन्दोलनमा होमिएको छ। सरकारको यस्तै रवैया रहे केही सीमित ठाउँमा भइरहेको आन्दोलन देशव्यापी रूप नलेला भन्न सकिन्न। सभामुख महोदय, अहिले जनताको क्षमताभन्दा बढी कर थुपारेर त्यही करको आधारमा समृद्ध राष्ट्र बनाउँछु भनेर यदि ओली सरकारले सोचेको हो भने त्यो दिवा सपना मात्रै हुनेछ। सभामुख महोदय, देश लोकतन्त्र भनेको दुई तिहाईको बलमा चाहिने जनविरोधी शासन गर्ने पद्धति होइन। सभामुख महोदय, सभामुख महोदय, यही राजधानीमै निर्दोष 11 वर्षीय बालक निशान खड्का अपहरणमा पर्छ। त्यस्ता अपहरित बालकलाई जोगाउनको लागि असक्षम भएको सरकारले दूर दराजको जनतालाई ले के अपेक्षा गर्ने? को छोरी स्कुल जानको लागि 10 रुपियाँ टुनमा कर तिर्नु पर्यो। सभामुख महोदय, एउटा महिलालाई आत्मनिर्भर बनाउनको लागि एउटा छोरीलाई स्कुल जानको लागि उसको यो न्यूनतम आवश्यकता हो। सभामुख महोदय, तर त्यहाँ पनि टुनमा पनि कर लगाउने, 20 रुपियाँ कमाउने दिनभरि अनि टुनमा जान आउँदाखेरि 20 रुपियाँ फेरि तिर्नु पर्ने, घरका छोरीहरू अब स्कुल जानुपर्ने छोडाउनु पर्ने परिस्थिति राज्यले सृजना गरिदिएको छ। सभामुख महोदय, त्यति मात्रै होइन सभामुख महोदय, यो पुलमा हिँड्नको लागि ड्राइभरले 50 रुपियाँ कर दिनुपर्ने, कर्मचारीको के अरे तलबमा 25% कर लगाउनु पर्ने। त्यस्तै सांसद शेरबहादुर तामाङले हरेक निकायका पदाधिकारी जिम्मेवार बन्न नसक्दा जनताको आर्थिक समृद्धिको अपेक्षा पुरा हुन नसक्ने बताउँदै सार्वजनिक पदका व्यक्तिको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने र कानुनी रूपमा नै त्यस्तो व्यवस्था गर्नुपर्ने बताउनु भयो। सरकारको मन्त्री परिषदमा विचाराधीन रहेको त्यो कानुन मलाई विश्वास छ छिटो संसदमा आउनेछ र छिटो यो सम्मानित सदनले त्यो कानुनलाई पारित गरेर 122 नम्बरमा रहेको मुलुकलाई
हामीले कमसेकम 50 भन्दा तल झार्न सक्यौँ भने र यो मुलुकको समृद्धिको लागि धेरै ठुलो फड्को मार्न सक्छ भन्ने लाग्छ। त्यसो भएको कारणले कुन कुन मान्छेहरू कुन कुन पोसाकभित्र कुन कुन सार्वजनिक पदमा कसरी बस्दाखेरि हामीले सज्जन मान्छे जाँदाखेरि ती ठाउँमा जाँदाखेरि दुर्जन भएर फर्किने होइन, दुर्जनै मान्छेहरू पनि ती सार्वजनिक पदमा पुग्दाखेरि सज्जन भएर आउन सक्ने खालको हाम्रो कानुनी व्यवस्था र हामीले त्यस्तो खालको वातावरण सिर्जना गर्न सक्यौँ भने मुलुकले साँच्चै समृद्धशाली मुलुक हामी बनाउन सक्छौँ र जनतालाई पनि सुखी राख्न सक्छौँ। सांसद लालबहादुर थापाले वर्षाका कारण जमिन भासिने, पहिरो आउने जस्ता प्राकृतिक प्रकोपका कारण बाजुरा बझाङ लगायतका जिल्लाका बासिन्दा प्रभावित भएको, पीडितले राहत नपाएको उल्लेख गर्नुभयो। बैठकमा सभामुख कृष्णबहादुर मोहराले कर तथा कृषकसँग सम्बन्धित विषयमा आफ्नो पनि ध्यानाकर्षण भएको बताउनु भएको थियो।